समाचार डिस्ट्रिक्ट डायरी के साथ ममलक्ष्मी सुरमा मुख्य समाचार हेडलाइंस। मुस्लिम धर्मावलम्बीले आफ्नो दोस्रो ठूलो चाड बकरीद मनाउँदै महोत्तरीको लोहरपट्टीमा मुस्लिम समुदाय बीच झडप, एक दर्जन बढी स्थानीय घाइते। एक साथ लामो वर्षा र बाढीका कारण भारतको केरलाबाट 10 लाख बढी मानिस विस्थापित, उद्धारमा विदेशी सहायता नलिने भारत सरकारको घोषणा। र एसियाडको 5औं दिन नेपाली खेलाडीको प्रदर्शन औपचारिकतामै सीमित, श्रीलंका भ्रमणको पहिलो अभ्यास खेलमा राष्ट्रिय क्रिकेट टोलीको कमजोर ब्याटिङ। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। महोत्तरीको लोहरपट्टी नगरपालिकामा ईदको नमाज कुन इमामले पढाउने भन्ने विषयमा दुई समूह बीच विवाद पछि झडप हुँदा एक दर्जन व्यक्ति घाइते भएको प्रहरीले जनाएको छ। स्थिति नियन्त्रणमा लिन 2 राउन्ड हवाई फायर समेत गर्नु परेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी खगेन्द्र बहादुर खड्काले बताउनुभयो। उहाँका अनुसार त्यहाँको स्थिति निकै तनावपूर्ण छ। अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले मस्जिदलाई घेराबन्दी गरी कसैलाई पनि प्रवेश गर्न दिएको छैन। प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालका अनुसार बकरीदको समयमा यसअघि पनि त्यहाँ दुई समूह बीच सोही विषयलाई लिएर झडप हुने गरेको थियो। झडप नियन्त्रणमा लिँदै स्थिति सहज बनाउने प्रयास भइरहेको ढकालले बताउनुभयो। झडपमा घाइतेको जनकपुर स्थित अञ्चल अस्पतालमा उपचार भइरहेको छ। करवृद्धिको विरोधमा निर्माण व्यवसायले तेह्रथुमको माङ्लुङ हमीखेला खण्डमा निर्माणाधीन मध्यपहाडी लोकमार्गको काम ठप्प पारेका छन्। सडक निर्माण सामग्री ढुवानी गर्दै सवारीलाई माङ्लुङ नगरपालिकाले अत्याधिक कर लगाएको भन्दै व्यवसायले राष्ट्रिय गौरवको आयोजनाको काम नै रोकेका हुन्। माङ्लुङ नगरपालिकाले गत भदौ 1 गतेदेखि लागू हुने गरी करको नयाँ दर रेट निर्धारण गरेर ठेक्का लगाएको थियो। माङ्लुङ नगरपालिकाभित्र उत्खनन, भण्डारण, ओसारपोसार र स्टक राखेको ढुङ्गा, गिटे, बालुवा लगायतका निर्माण सामग्रीमा कर उठाउन स्थानीय सबिन निर्माण सेवाले जिम्मा लिएको थियो। कर उठाउने जिम्मा पाएको कम्पनीले गत भदौ महिना अगाडि नै खानी बाटो उत्खनन राखेको निर्माण सामग्री ढुवानी गर्दा समेत प्रत्येक पटक कर लाग्ने भन्दै पत्र पठाएपछि सडक निर्माण कम्पनीले कामै रोकेर करको दर घटाउन माग गर्दै विरोध थालेका हुन्। सडक निर्माण गर्दा ट्र्याक्टर र टिप्पर समेत दैनिक 115 ट्रिपसम्म ढुङ्गा, बालुवा र गिटी ढुवानी गर्नुपर्ने र प्रत्येक पटकको कर तिर्दा दैनिक 10,000 रुपियाँ भन्दा बढी कर तिर्नुपर्ने अवस्था आएको सडक निर्माण कम्पनीका साइट इन्चार्ज उदय कार्कीले बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। रूपन्देहीको तिनाउ नदीको बहाव नै छेकेर बस्ती विस्तार भएपछि बाढीको जोखिम बढेको छ। पानीको बहाव क्षेत्र नै मिचिँदा बाढी जोखिम बढ्दै गएको स्थानीयको गुनासो छ। यद्यपि स्थानीय सरकार पनि यो विषयमा मौन छ। तिनाउ नदीलाई 237 मिटर फराकिलो बहाव क्षेत्र निर्धारण भएको छ। जोखिम क्षेत्रमा हुने वर्षा, बाढीको अवस्था लगायत अध्ययन गरी विज्ञहरूले बहाव क्षेत्र निर्धारण गरेका हुन्। तर बुद्धनगर, टप मजुवा, सुन्दरनगर लगायतका बस्ती तिनाउ नदीको बहाव क्षेत्र नै छेकेर बनाइएका छन्। जसले नदी साँघुरिँदै गएको छ भने बहाव क्षेत्र घटेर 50-70 मिटर मात्रै बचेको छ। तिनाउ नदीबारे अध्ययन गरेका इन्जिनियर टेकराज दाहालले नदीको बहाव क्षेत्र नछोड्दासम्म बाढीको जोखिम कम नहुने बताउनुभयो। बुटोल उपमहानगरपालिका हुँदै बग्ने तिनाउ नदीको तिलोत्तमा क्षेत्रमा पर्ने बहाव क्षेत्रमा करिब 4,000 घर टहरा छन्। बुटोल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले पुरानो बस्ती भएकाले तत्काल हटाउन सम्भव नभएको बताउनुभयो। भारी वर्षातका कारण गमगढी नागमा सडक करिब 3 सातादेखि अवरुद्ध हुँदा व्यापारीको सामान बीचबाट मालपत्र परेको छ। वर्षातले सडक कतै हिलाम्य छ भने कतै पहिरोका कारण अवरुद्ध बन्दा मालभाग गाडी बीच बाटोमा रोकिएका छन्। सडक अवरुद्ध भएपछि दैनिक उपभोग्य सामग्री आयात निर्यातमा समेत समस्या भएको छ। झ्यारी खोला, तालचायस मोड, मैतु डाँडा र जुम्ला सिजा क्षेत्रको कोइरेली, रोकाया बाडा लगायतका क्षेत्रमा सडक हिलाम्य भई गाडी चल्न नसक्दा सुर्खेत, नेपालगञ्ज लगायत क्षेत्रबाट ढुवानी भएका सामान विभिन्न स्थानमा रोकिएका छन्। हवस्त, यही प्रसङ्गसँगै 1 बजेको डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। 2 बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ। लक्ष्मी बिदा माग्छु। नमस्कार।